दर्शकवृन्द नमस्कार. दसैँ लगभग सकिने लागेको छ. चहल पहल निकै भिडभाड छ गुरुमारे भन्ज्याङमा. यहाँबाट अब काठमाडौँ विराटनगर लगायतका क्षेत्रमा जाने, अनि त्यसै गरी बाहिरबाट ओखलढुङ्गा पनि आउने क्रम चाहिँ जारी छ. गुरुमारे भन्ज्याङबाट तपाईँहरूलाई यति बेला देखाइरहेको छौँ यो दृश्य. भिडियो कहाँबाट हेर्नुहुन्छ कमेन्ट गर्न नभुल्नुहोला. ओखलढुङ्गा खबरलाई फलो र सब्सक्राइब गर्न नभुल्नुहोला. आफ्नो गन्तव्यमा जानका लागि धेरै यात्रुहरू यहाँ तयारी गर्दै हुनुहुन्छ. हिजो अस्तिदेखि नै भिडभाड छ. दसैँ लगतै होइन, दसैँको टिका थापे लगतै आफ्नो गन्तव्यमा जानका लागि, टिका थाप्नका लागि धेरै स्थानहरू हिँडिरहनु भएको थियो. अहिले अब फेरि गन्तव्यतर्फ अब धेरै स्थानहरू हिँड्ने क्रम चाहिँ जारी देख्न सक्छौँ यहाँनिर हामी. कता हिँड्नु भयो तपाईँहरू? गाईघाट. ए गाईघाट तिर अहिले अब बिपी राजमार्ग पनि खुलेको छ. बिपी राजमार्ग खुलेपछि अलिकति सहज भएको छ यात्रुहरूलाई. त्यही भएर पनि अब काठमाडौँको यात्रा चाहिँ धेरै सहज भएको छ यात्रुहरूलाई. पहिला चाहिँ निकै गाह्रो थियो आउनका लागि, अहिले चाहिँ अब सहज भएको छ. ल, गाडी पनि आउँदैछ यति बेला. कता जान लाग्नुभयो तपाईँहरू? काठमाडौँ. बाटो ठिकै छ भन्छ न, अब कस्तो छ हेरौँ. अब तपाईँहरू अब जाने हो, म गएको छैन, अब हिँडिहाल्छ. घर चाहिँ कहाँ हो तपाईँहरूको? ए चिसङगढी. ए गैरी गाउँ. ए ल ठिक ल, खाने भनेको ल. मैले भन्नुपर्ने, तपाईँहरूले भन्दै हुनुहुन्छ होइन. काठमाडौँ जाने होइन त गुरुजी? अब काठमाडौँ हो त्यही त. अनि बाटो कस्तो छ तपाईँ यात्रा? ऊ राम्रै छ. तपाईँ यात्रा गरिसक्नुभयो बिपी राजमार्ग? एकचोटि आउनुभयो घर? ए कस्तो रहेछ बाटो? वान वे छ, ठिकै छ. ए डबल डबल चाहिँ हुँदैन. ए त्यही त. ए ल ठिक छ ठिक छ. डबल चाहिँ अलिक गाह्रो छ भन्दै हुनुहुन्छ, सिङ्गल चाहिँ एकदम राम्रो छ बाटो भन्ने कुरा आयो उहाँबाट. बिपी राजमार्गको ठिकै छ भन्ने, राम्रो छ भन्दा पनि. अब थाथल्लोमा फर्किनु पऱ्यो होइन, कर्ममा फर्किनु पऱ्यो. धेरै स्थानीय दसैँ मानेर यसैको भिडभाड आज हामी देख्न सक्छौँ. गोरुमारे भन्ज्याङमा चाहिँ धेरै यहाँ यात्रुहरू गाडीको प्रतीक्षामा पनि हुनुहुन्छ. गाडी कुन गाडीमा चढेर जाने त्यसको तयारी पनि गर्दै हुनुहुन्छ. टिकट काट्दै हुनुहुन्छ कोही. कुनै गाडीहरू हिँडिरहेको छ यति बेला. ओ
के छ अनि कतिको भिडभाड छ अहिले? भिडभाड छैन सर, यसपालि खासै मान्छे लिनु भएको छ। माथि नै माथि काठमाडौँ काठमाडौँबाट कमै आएर हो कि के हो त? काठमाडौँबाट अस्तिको उसमा चाहिँ आएकै हो सर, मान्छे राम्रै आएको। खै अहिले विशेष यहाँ अब काठमाडौँबाट चाहिँ ठाउँबाट आएको हुन्छ र एउटा नि बुक गर्न सकेको छैन। ए ठुलो गाडी बुक गर्नै सकेको छैन। हेलो नवराज दाइ नमस्कार। नमस्कार नमस्कार। कता कता निस्किनु भयो तपाईँ? मान्छेहरूको चहलपहल निकै बढेको छ यति बेला। अब थाथलोमा जानका लागि यता विभिन्न ठाउँबाट गाडीहरू आउने क्रम पनि जारी छ। यहाँ हामी देख्न सक्छौँ यो चाहिँ यो गाडी सानो बोलेरो जिपहरू पनि उता खाने भन्ज्याङतिरबाट नै आउने क्रम जारी छ। अहिलेको अहिले हेर्दा हेर्दै यहाँ धेरै चहलपहल निकै छ। दसैँको सिजन हो यो। काठमाडौँतिर छुट्नका लागि, विराटनगरतिर छुट्नका लागि, तराई क्षेत्रमा, पूर्वी क्षेत्रमा छुट्नका लागि यी गाडीहरू तम तयार भएर बसेको अवस्था छ। यात्रुहरू यहाँनिर गाडीको पर्खाइमा हुनुहुन्छ धेरै यात्रुहरू। ओखलढुङ्गाका विभिन्न क्षेत्रबाट गाडी आउने क्रम पनि जारी छ। यहाँ तपाईँहरू देखिरहनु भएको छ हेर्दा हेर्दै मिलनचोकमा यो गोरुमारे भन्ज्याङमा जाम भएको अवस्था होइन, यहाँ देख्न सक्छौँ हामी। ओ नमस्कार नमस्कार। यी गाडीहरू अब यो यतापट्टिको काठमाडौँ जाँदैछ यो गाडी अनि ओ नमस्ते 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 नमस्ते। ल कुनै लोकल छन् भने कुनै अलि लामो दुरीका गाडीहरू पनि छन् यहाँनिर। ओहो होइन होइन, आज निकै भिडभाड छ यहाँनिर होइन। अब चहलपहल पनि निकै देख्न सक्छौँ। अब गन्तव्यमा जानै पर्यो सबैजना। दसैँ लगभग लगभग सकिन सकिन लागेको छ, त्यही कारणले गर्दाखेरि यहाँ भिडभाड हामी देख्न सक्छौँ। धेरै स्थानीयहरू चाहिँ गन्तव्यमा जानका लागि चहलपहल भइरहेको अवस्था हामी देख्न सक्छौँ। कता कताबाट हेर्दै रहन्छ खुलुङ्गा खबरको यो लाइभ, कमेन्ट गर्न नभुल्नु होला, विशेष अनुरोध। फाइनल्ली काठमाडौँसम्म होइन, के छ गाडी हो ऊ पाउनुभयो टिकट? ए
Baik mau? Teh itu. Lah, ठीक छ. अहिले अब यता बीपी राजमार्ग खुलेको कारणले गर्दा खेरि अलि सहज होला हैन. अस्ति कसरी आउनु भयो त अनि? राम राम. कति लाग्यो 16 घण्टा. 16 घण्टा लाग्यो है? बाप रे. त्यो पनि एउटा ठुलै यात्रा अनि लामो यात्रा 16 घण्टा भनेपछि त.